हाम्रो बीचमा हुनुहुन्छ प्रभु. जसरी स्वर्ग तपाईँको महिमाले ढाकिएको छ, यो ठाउँलाई तपाईँको महिमाले ढाकिदिनुहोस् प्रभु. तपाईँको आत्मा हाम्रो बीचमा भोग्नुहोस्, हामीलाई स्वतन्त्र गर्नुहोस्. बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन. हामी सबैजना हाम्रो बाइबल खोल्नेछौँ भजन सङ्ग्रह 34 अनि त्यसको 1-8 पद हामीहरू पाले पालो पढ्नेछौँ. भजन सङ्ग्रह 34 तपाईँहरू जतिजनासँग बाइबल छैन स्क्रिनमा देखाइनेछ अनि स्क्रिनमा हेरेर हामीहरू पढ्न सक्छौँ. तर जतिजनासँग बाइबल छ हामी आफ्नो बाइबल खोल्नेछौँ भजन सङ्ग्रह 34:3-4 अनि त्यसको 1-8 पद हामीहरू पालै पालो पढ्नेछौँ. म एक पद पढ्नेछु, तपाईँहरू दोस्रो पद अनि हामी अन्तिम 8 पद सबैजना मिलेर पढ्नेछौँ. माथि शीर्षकमा लेखिएको छ, परमेश्वरको भलाइको निम्ति स्तुति गान. हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ. मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्. म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ. मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो. उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्. यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो. परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ. परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो. आमेन. भजन लेख्ने मानिस दाऊदले यहाँ भन्छन्, कसरी हामीहरू परमेश्वरको प्रशंसा निरन्तर हाम्रो मुखमा हुनेछ. उनी भन्छन्, जब हामी हर समयमा हरेक मौसममा हरेक परिस्थितिमा जब हामी परमप्रभुको प्रशंसा गर्छौँ तब उहाँको प्रशंसा निरन्तर हाम्रो मुखमा हुनेछ. आमेन. उनी भन्छन्, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ र कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्. हालेलुया. हाम्रो परमेश्वरलाई आउनुहोस् हामी उचाल्नेछौँ, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी यो कुरा दोहोऱ्याउनेछौँ. उनीले दाऊदले यहाँ सबैलाई आह्वान गरेका छन्, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ. हामी सँगै बसेको साथीतिर हामी फर्केर यो कुरा भन्नेछु, म भन्नेछु अनि त्यसपछि तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनलाई म अनुरोध गर्दछु. म सँगसँगै परमप्रभुको महिमा गर. फेरि आफ्नो साथीतर्फ फर्केर भन्नुहोस्, म सँगसँगै परमप्रभुको महिमा गर. र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ. र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ. फेरि भन्नु, म सँगसँगै परमप्रभुको महिमा गर. र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ. हालेलुया. आउनुहोस् हामी ताली बजाएर परमप्रभुलाई हामी जय जयकार गरौँ. परमप्रभुलाई खोज्नेहरूलाई उहाँले जवाफ दिनुहुन्छ, उहाँले सबै डरहरूबाट छुटकारा दिनुहुन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्. हालेलुया. हाम्रो परमप्रभुलाई हामी उचालौँ. हालेलुया. हामी परमप्रभुलाई उचाल्नेछौँ. हालेलुया. उचालौँ Oh, no.
Take care.
धन्यको भनौँ, परमेश्वरलाई धन्यवाद चढाउँ, परमप्रभुको प्रशंसा गरौँ, किनकि उहाँ हाम्रो प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको अनुग्रहको कारणले आज हामी यहाँ छौँ। धन्यवाद, स्तुति तपाईँ प्रभुलाई। आउनु हाम्रो हृदयबाट प्रभुलाई धन्यवाद भनौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँ हाम्रो स्तुति प्रशंसाको योग्य हुनुहुन्छ, हाम्रो आराधना भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुलाई धन्यवाद, तपाईँ प्रभुको महिमा हामी गर्दछौँ, तपाईँको स्तुति गर्दछौँ, स्तुति तपाईँ प्रभुलाई। परमेश्वर जो हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, दाऊद भन्छन् पारख गरेर हेर कि परमप्रभु कति भलो हुनुहुन्छ, साखेर हेर कि परमप्रभु कति भलो हुनुहुन्छ। येशु ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ, येशु ख्रीष्ट तपाईँ र मेरो पवित्रता हुनुहुन्छ, येशु ख्रीष्ट तपाईँ र मेरो उद्धार हुनुहुन्छ। वचनमा लेखिएको छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। हामी जसै परमेश्वरको उपस्थितिमा छौँ, वचनमा लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। कि आज तपाईँ र मेरो हृदय परमेश्वरको प्रेमलाई चाख्नलाई, उहाँको स्पर्श थाहा गर्नलाई तिर्खाएका छौँ। हामी जति तिर्खाउँछौँ, जति भोकाउँछौँ, उति नै परमेश्वरले हामीलाई तृप्त गराउनुहुन्छ। आउनुहोस् हामीहरू यही तिर्खाएको हृदय लिएर प्रभुलाई अझै आराधना गर्नलाई हामी आफ्नो ठाउँमा बस्छौँ। यही आराधनाको भावमा हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। प्रभु बिनाको जीवनको कुनै पनि अर्थ छैन, प्रभु बिनाको जीवनको कुनै मूल्य छैन। जुन जीवन तपाईँ र मैले पाएका छौँ, यो परमेश्वरको अनुग्रहको कारणले हो। आज हामी धर्मी बन्नको लागि धर्म कर्म गरेर हामीले धार्मिकता कमाउन पर्दैन, तपाईँ र म पवित्र बन्नको लागि, पवित्र बन्नको लागि हामीहरू पवित्रताको कोसिस गर्न पर्दैन। ख्रिस्ट येशु नै तपाईँ र मेरो धार्मिकता हुनुहुन्छ, ख्रिस्ट येशु नै तपाईँ मेरो पवित्रता हुनुहुन्छ, ख्रिस्ट येशु नै तपाईँ र मेरो उद्धार हुनुहुन्छ। हामी प्रभुलाई भनौँ, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बगाउनु, ए यीशु, हाम्रो हातहरू उचाल भनौँ, मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बगाउनु, ए यीशु,
स्वतन्त्रता भित्र
को पानी को तृष्णा गरे छैं हामी तपाईँको परम प्रभुलाई खोज्दछौं प्रभु तपाईँ स्वर्गभन्दा उच्च प्रभु हाम्रो बीचमा तपाईँ उपस्थित स्वर्ग तपाईँको महिमाले भरिएको छ तपाईँ हामीलाई आफ्नो महिमाले भर्नुहुने परमेश्वर तपाईँ हाम्रो स्तुतिमा विश्वासमा तपाईँ यीशुलाई Hallelujah. Hallelujah. Oh, la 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 la, my shandere. Reba la la, my yonder, hira la la la. Shandere, bara la, my hira la la. Ronde, hera la la la, my shandere. The way I'm rich, Sangai. I'm a mukti, I'm a shakti tapai. परम प्रभुलाई चाखेर हेर कि हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ परम प्रभुलाई चाखेर हेर कि परम प्रभु कति अनुग्रही हुनुहुन्छ परम प्रभुलाई चाखेर हेर कि परम प्रभु कति प्रेमिलो हुनुहुन्छ परम प्रभुलाई चाखेर हेर कि परम प्रभु कति आनन्दले पूर्ण हुनुहुन्छ परम प्रभुलाई चाखेर हेर कि परम प्रभुले दिनुहुने शान्ति हामीलाई कसैले पनि दिन सक्दैन प्रभुलाई हामी चाखौँ जति परम प्रभुलाई हामी चाख्छौँ उति नै हामी परमेश्वरको त्यो मिठोपन हामीहरू अनुभव गर्न सक्छौँ हाम्रो जीवनमा दाउदले भने चाहिँ हामी हर समय परमप्रभुको प्रशंसा गर्न सक्छौँ जस्तो सुकै अवस्थामा जस्तो सुकै परिस्थितिमा हाम्रो परमप्रभुको नाउँलाई हामी धन्यको भन्न सक्छौँ हामी परमप्रभुलाई चाखौँ हाम्रो परमप्रभु भलो हुनुहुन्छ तपाईँको आत्माले हामीलाई अझै जोसिलो बनाउनुहोस् प्रभु तपाईँलाई उचाल्नलाई हामीको हृदयलाई तपाईँले अझै जोसिलो बनाउनुहोस् जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु Jagrit karaunos Povitra atma ma Bodhulina chahachu Prabhu tapai korupma Bodhulina chahachu Prabhu tapai जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस्
अझै जोसिलो बनाउनुहोस् प्रभु. हामीको आत्मालाई तपाईँको जोसले भर्नुहोस्, हामीलाई जागृत गराउनुहोस् प्रभु, ताकि हामी तपाईँलाई सब समय तपाईँ परमप्रभुको नाउँलाई उचाल्न सकौँ. हामीले आत्मा र सत्यतामा तपाईँको आराधना गरेका छौँ. तपाईँ हाम्रो स्तुतिमा, प्रशंसामा, आराधनामा विराजमान हुनुभएको लागि धन्यवाद चढाउँदै सबै महिमा तपाईँ जिउँदो परमेश्वरलाई दिँदै सबै बिन्ती प्रार्थना माग्दछौँ. हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा आमेन.